विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? ओहो, पक्कै सन्चै हुनुहुन्छ। कति हँसिलो मुहार बुझेको छु। यहाँलाई हार्दिक बधाई पनि छ अनि फेरि पनि स्वागत छ कक्षा 7 को। हजुर भाइ बहिनीहरू, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय लिएर म उपस्थित भइसकेको छु अनि धेरै खुसी हुनुहुन्छ, होइन त? हो भाइ बहिनीहरू, अब फेरि हामी साथसाथ हुनेछौँ र भाइ बहिनीहरूले अबको 1 वर्ष पनि धेरै मेहनत गर्नुहुनेछ र पछिल्लो वर्षभन्दा पनि धेरै राम्रो गरेर यो कक्षा पनि पास गर्दै अगाडि बढ्नुहुनेछ। यहाँहरूलाई अहिले नै मेरो हार्दिक शुभकामना पनि छ, है त? मेहनत गर्नुहुन्छ, होइन त? स्याबास भाइ बहिनीहरू, आज हामी भाइ बहिनीहरू हाम्रो सामाजिक अध्ययन तथा मानव मूल्य पुस्तकको पहिलो एकाइको पहिलो पाठ लिएर उपस्थित भइसकेका छौँ। ल, एकचोटि यता हेर्नुहोस् त, हामी कक्षा 7 सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाइ 1 मा रहेको हामी र हाम्रो समाज शीर्षक अन्तर्गत पाठ 1 मा रहेको समाजको उत्पत्ति र विकास क्रमबारे छलफल गर्न यहाँ भेला भएका छौँ। अनि थाहा छ भाइ बहिनीहरू, स्लाइडमा पनि आइसकेको छ है, तपाईँहरूको नि यस पाठ्य पुस्तकमा छ, होइन तपाईँहरूसँग? ल, पाठ्य पुस्तक हेर्नुहोस् त, कति एकाइ रहेका छ? हजुर, 9 वटा एकाइहरू रहेका छन् र 9 वटा एकाइमध्येमा हामी आज पहिलो एकाइ हामी र हाम्रो समाजको पनि पाठ 1 मा रहेका छौँ आएका छौँ भने कतिवटा पाठ रहेको छ भने हाम्रो यहाँ 5 वटा पाठहरू रहेको छ भाइ बहिनीहरू। पहिलो पाठ रहेको छ समाजको उत्पत्ति र विकासक्रम, जुन आज हामी छलफल गर्नेछौँ। अनि दोस्रो पाठ सामाजिकीकरण, तेस्रो पाठ विकासका पूर्वाधारहरू धेरै छन्, त्यसमा हामी शिक्षा र स्वास्थ्य छलफल गर्छौँ। अनि चौथो पाठमा विकासका पूर्वाधारमा यातायात र सञ्चार र पाठ 5 मा जिल्ला समन्वय समितिको बारेमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, एकैछिन तपाईँहरू कक्षा 6 तिर फर्केर पनि सम्झिनुहोस् त, हेर्नुहोस् त, हामीले समाज समुदायको बारेमा छलफल गरेका थियौँ, याद छ? समाज कसरी बनेको हुन्छ भनेर हामीले छलफल गरेका थियौँ त। हो भाइ बहिनीहरू, परिवार परिवार मिलेर समाज बनेको हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँनिर पनि एउटा नमुना गाउँको चित्र आयो, सम्झनु भयो यो चित्र? हो भाइ बहिनीहरू, यो एउटा नमुना गाउँको चित्र हो, तपाईँहरूले पहिला पनि यो देख्नुभएको हुनुपर्छ। यहाँ हेर्नुहोस् त, घरहरू छ, अर्थात् धेरै परिवारहरूको घरहरू छ। कोही यहाँ हेर्नुहोस् सरसफाइ गर्दै हुनुहुन्छ आफ्नो समाज समुदायको, अनि कोही यहाँ केही छलफल गर्दै हुनुहुन्छ, कोही लेख्दै हुनुहुन्छ, केही तथ्याङ्कहरू लिँदै हुनुहुन्छ होला। ल, हेर्नुहोस् त, कति राम्रो समाज रहेछ। यो समाज हो, अहिले हामी यसरी बसोबास गर्छौँ नि, हाम्रो समाज भन्छौँ, होइन? अनि यो समाजको उत्पत्ति कसरी भयो त, अनि समाज विकसित हुँदै हुँदै सुरुमा कसरी, होइन? तपाईँहरूले पनि सुन्नुभएको होला, मानिसहरू पहिला पहिला जङ्गलमा बस्थे, होइन? जङ्गलमा बस्नेबाट पशुहरू पालन गर्दै, कृषिहरू कामहरू गर्दै, होइन, उत्पादनहरू कृषि उत्पादनहरू चाहिँ उत्पादन गर्दै गर्दै अहिलेको युगमा आइसकेको भनेर हामीले छलफल गर्ने गरेका छौँ, सुन्ने पनि गरेका छौँ। हो, यो समाज कसरी निर्माण भयो र विकास कसरी भयो, यही विषयमा हामी छलफल गर्न अगाडि लाग्दैछौँ। ल, हेर्नुहोस् त, यहाँ पनि सामुदायिक सिकाइ केन्द्र अन्तर्गत यस्तै सिकाइहरू भइरहेको छ समाजमा बसेर, है, समाजका विभिन्न, हेर्नुहोस् त, यहाँनिर साना ठुला सबै खाले सबै धर्मको जस्तो पनि देखिन्छ, हेर्नुहोस् यहाँनिर, होइन? ल भाइ बहिनीहरू, अब एकचोटि सोच्नुहोस् त, समाज भनेको के हो? हामीले पहिला पनि छलफल गरिसकेका छौँ नि त अघिल्लो कक्षाहरूमा, सम्झिनु पर्यो। ल, हेर्नुहोस् त, यहाँ कति राम्रो समाजको तस्विर आयो, सम्झिनु भयो है? ल, अब फेरि मैले के लेखेर ल्याएको छु त्यो पनि हामी एकपटक हेरौँ, है त? ल, पढौँ त। साझा लक्ष्य र उद्देश्य भएका सदस्य बीच एकता र अन्तर्क्रिया हुने मानव समूह समाज हो। साझा लक्ष्य, हामी एउटै समाजमा बसिसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो लक्ष्य उद्देश्य साझा हुन्छ। कसरी हाम्रो समाज विकास गर्ने, हाम्रो सन्ततिहरूलाई कसरी राम्रो बनाउने, हो कि? न, बाटोघाटोका कुराहरू भए होला, सरसफाइका कुराहरू भए होला, विकास निर्माणका कुराहरू भए, यसमा अन्तर्क्रिया हुन्छ। अन्तर्क्रिया भनेको
कुराकानी हो नि यो कुराकानी हुने मानव समूह नै के हो त समाज हो मानवहरुको समूह अर्थात जालो हो यहाँ हेर्नुस् त समाज सामाजिक सम्बन्धहरुको जालो हो समाज भित्र सम्बन्धहरु रहेका हुन्छन् तपाईको छिमेकमा पनि अरुहरु हुनुहुन्छ होला उहाँहरुलाई पनि केही साइनो लाएर बोलाउने गर्नु भएको होला उहाँहरुसँग भेट्दा कस्तो व्यवहार गर्नुहुन्छ तपाईहरु कस्तो कस्तो छलफल गर्नुहुन्छ यहाँ हेर्नुस् त यहाँ पनि अघि सुरुमा आएको चित्रमा धेरै घरहरु छ यो पनि एउटा के हो त मानवहरुको समाज हो त्यस्तै गरेर यहाँ चित्रमा देख्नुहुन्छ कोही भारी बोकिरहनु भएको छ कोही पशुपालनमा लाग्नु भएको छ कोही यहाँनेरि हो ढिगी कुठे जस्तो छ है यहाँनेरि हुनुहुन्छ सबैजना आफ्नो काममा हुनुहुन्छ सबैजना के हुन्छ हामी आफ्नो काममा पनि हुन्छौँ तर के गर्छौँ हामी समाज विकासको लागि समाजका क्रियाकलापहरू हाम्रा मूल्य मान्यता चाडबाड धर्म संस्कृतिहरू होइन हामी आदान प्रदानसँगै बसेर बाँड्ने काम गर्छौँ गर्दैनौँ गर्छौँ नि समाजमा बसेपछि त होइन मर्दा पर्दा भन्छौँ नि हामी जन्मेदेखि मृत्यु पर्यन्त भन्छौँ होइन मृत्यु हुन्जेल पनि हामीलाई समाजको के हुन्छ आवश्यकता हुन्छ भाइ बहिनीहरू अनि परिवारको जसरी परिवारभित्र आवश्यकता हुन्छ समाजमा एकअर्काको के हुन्छ त हामीलाई आवश्यकता हुन्छ यसबारेमा हामीले योभन्दा अगाडि पनि छलफल गरिसकेका छौँ भाइ बहिनीहरू अब समाजको उत्पत्तिको बारेमा अलिकति अगाडि बढौँ है त अघि पनि मैले भने प्रारम्भिक अवस्थामा मानव जाति अरू प्राणीसँगै जङ्गलमा बस्थे कस्तो डरलाग्दो है पहिला पहिला कहिलेकाहीँ भनेको सुन्नुभएको छ होला नि हाम्रो पुर्खाहरू त बाँदर हो रे भनेर भनेको सुन्नुभएको छ हो नि मानिस पनि विकसित हुँदै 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 अहिले हामी यो रूपमा आइसकेको आइपुगेका हौँ भनेर भनिन्छ भाइ बहिनीहरू त्यसको बारेमा पछि पछि पनि अध्ययन गर्नुहुनेछ र सुरुको अवस्था धेरै वर्ष अगाडि हजारौँ वर्ष अगाडि मानिसहरू पनि के थियो अहिले जस्तो घर बनाएर सामाजिक भएर समाजमा बस्ने होइन खेतीपाती गर्ने चलन थिएन मानिसहरू पनि के गर्थे अरू पशुहरूसँगै अरू प्राणीहरूसँगै होइन अरू प्राणीहरूसँगै कहाँ बस्थे जङ्गलमा बस्थे डर त हुन्थ्यो होला है पक्कै हुन्थ्यो होला अनि पछि के भयो हेर्नुहोस् त यहाँनिर हेर्दैखेरि पनि हामीले जस्तो लुगा लाउनु भएको छ त उहाँहरूले छैन नि सो हेऱ्यो रुखको बोक्रा भेरे जस्तै छ हेर्नुहोस् त है अनि हेर्नुहोस् त न सरसफाइ धेरै छ अनि के बोक्नु भएको छ धनुकाँडहरू जस्तो है सायद सिकार खेल्ने होला नि त जङ्गलमा बसेर है अहिले हामी बुझ्दै जान्छौँ ल हेर्नुहोस् आवश्यकता बढ्दै जाँदा बिस्तारै मानव घना जङ्गलबाट नदीको किनारामा बस्न थाले हेर्नुहोस् त के भयो त मानिसहरूको आवश्यकता बढ्दै गयो हो कि होइन हिजोका आवश्यकता हिजो हाम्रो हजुरबुवा हजुरआमा जिजुमाहरूको पालामा भन्दा अहिले हाम्रो आवश्यकताहरू बढिरहेको छ मेरो हजुरबुवा हजुरआमालाई मोबाइल फोन चाहिँदैन थियो अनलाइन पढ्ने भनेको त थाहा थिएन अरे बुझ्नुभयो नि कम्प्युटरहरू त उहाँहरूले देख्नुभएकै थिएन तर अहिले अहिले हामीलाई इन्टरनेट नभई हुँदैन हामी त यति मजाले टेलिभिजनमा बसेर कक्षा पनि लिइरहन्छौँ हामी त युट्युबमा सर्च गरेर पनि हामीलाई चाहिने आवश्यक सामग्रीहरू हेर्छौँ गुगलमा पनि हेर्छौँ हो कि होइन भनेको के हो त भन्दाखेरि आवश्यकता बढ्दै गयो हो कि होइन भन्नुहोस् त नयाँ नयाँ आवश्यकताले नयाँ नयाँ आविष्कारहरू जन्म दियो भनिन्छ नि हो जब मानिसहरू पनि जङ्गलमा बस्दै जाँदा आवश्यकता बढ्दै गयो पानी खानको लागि त फेरि नदीमा पुग्नु पर्यो होला अलिक टाढा भयो काम गर्नलाई अनि फेरि के भयो जङ्गलमा त जनावरहरूको के भयो डर पनि भयो अनि त्यसपछि उहाँहरू के गर्नुभयो त त्यतिखेरको मानिसहरू अब घना जङ्गल पाक्लो जङ्गलको क्षेत्रबाट उहाँहरू कहाँ आउनुभयो नदीको किनारामा बस्न थाल्नुभयो यसरी तपाईँहरूले अघिल्लो कक्षाहरूमा पनि केही कुरा बुझ्नुभएको होला सुन्नुभएको होला ठुलाहरूबाट मानव सभ्यताको सुरुवात भनेकै नदी किनाराबाट भएको हो भनिन्छ भाइ बहिनीहरू अब एकचोटि फेरि अब सोच्नुहोस् त यहाँनेरि भनेको छ नि आवश्यकता बढ्दै जाँदा बिस्तारै मानव घना जङ्गलबाट नदीको किनारामा बस्न थाले किन ल मैले पनि टिपेर ल्याएको छु बुधाहरू केही तपाईँहरू पनि छलफल गर्नुहोस् प्रारम्भिक अवस्थामा मानिसहरू नदीको किनारामा बसोबास गर्दथे किन ल सोच्दै गर्नुहोस् म यहाँ बोर्डमा टाँस्छु अनि हामी यो पनि हेर्छौँ हस् ल भाइ बहिनीहरू तपाईँहरूले पनि सोचिसक्नुभयो होला आवश्यकता बढ्दै जाँदा मानिसहरू घना जङ्गल क्षेत्रबाट किन नदी किनारामा बस्नु जानुभयो त ठिक भन्नुभयो पानीको आवश्यकता पनि थियो होला है त्यो बाहेक मैले पनि केही बुधाहरू ल्याएको छु तपाईँहरूले थप्न सक्नुहुन्छ है
नदीको किनारामा पानीको सुविधा हुने भएकोले हो। खानालाई पनि पानी चाहियो होला, सरसफाई केहीलाई पनि पानी चाहियो होला नि त, चाहिँदैन? चाहिन्छ, बिहान उठेदेखि बेलुकासम्म पानीको आवश्यकता पर्छ, त्यस कारणले उहाँहरू नदी किनारामा सर्नुभयो। अनि त्यस्तै गरेर ढुङ्गाका हतियार बनाउन सजिलो भएकाले, किन खोलाको बगर अथवा नदी किनारामा के पाइन्छ, ढुङ्गाहरू। तपाईँहरूलाई थाहा छ, अहिले हामी फेरि यो चाहिँ विभिन्न समाजको विकासक्रमको बारेमा छलफल गर्नेछौँ। पहिला पहिला मानिसहरूले अहिले जस्तो फलामहरूको हतियार त फलामै पाउँदैनथ्यो नि त, अनि उहाँहरूले ढुङ्गाको हतियारहरू बनाउनुहुन्थ्यो। किन? शिकार खेल्दाखेरि जनावर मार्न पनि, र अर्को कुरा आफ्नो सुरक्षाको लागि पनि त, कुनै जनावरहरूले आक्रमण गर्न आँट्यो भने त हान्नु पर्यो। हो, त्यो ढुङ्गाको हतियार बनाउन पनि के भयो, नदी किनारामा सजिलो भयो। अनि जङ्गली जनावरबाट बचिने भएकाले, जङ्गल क्षेत्रभित्रै भन्दा त अलिक पर बाहिर हुन्छ नदी क्षेत्र, जङ्गली जनावरहरू बाहिर त कमै आउँछन्, अनि जङ्गली जनावरबाट बचिने भएकाले पनि मानिसहरू खोला किनारामा बस्न थाले, आपसी सहयोग प्राप्त गर्न सकिने। अनि सबै नदी किनारामै बसे, जङ्गलमा त कोही कता, नदी किनारामै बसेपछि के भयो त भन्दाखेरि आवश्यकतामा एक्लै अर्काको के गर्न पाइयो, सहयोग लिन दिन पनि पाइयो। त्यस्तै गरेर एक ठाउँमा भेला भएपछि एक आपसका भावना साट्र सुख दुःख बाँड्न सकिने। कल्पना गर्नुहोस् त, एक्लै हुँदा र दुईजना हुँदा फरक पर्छ कि पर्दैन? पर्छ, हो। त्यसरी नै समूहमा हुँदा के हुन थाल्यो त, अब नदी किनारामै सबै बस्न थालेपछि एकअर्काको नजिक भइयो, एकअर्कासँग आफ्नो भावनाहरू साटासाट गर्न पाइयो, दुःख सुख सुनाउन पाइयो, सुन्न पाइयो। त्यही भएर अब हेर्नुहोस् त, यसरी जङ्गली जनावरबाट बस्ने र आपसी सहयोग प्राप्त गर्ने क्रममा समाजको उत्पत्ति भएको पाइन्छ। बुझ्नुभयो नि? अब जङ्गलमा अलग अलग घुम्दा घुम्दै अब नदीको किनारामा आएर बस्न थालेपछि त समूहमा बस्न थाल्नुभयो, अनि उहाँहरू सुख दुःख साटासाट हुन थाल्यो होला, होइन? अनि फलफुल कन्दमूलहरू उहाँहरूले त खोजेर ल्याएर खानु पर्थ्यो, अर्कोले आज पाएन उसलाई दिने, होइन, जसमा छैन। अनि त्यसरी चाहिँ के हुन्छ त भन्दाखेरि एकअर्कामा बाँडचुँड गरेर खाने प्रथा, अनि हुँदाहुँदै उहाँहरूको के भयो त, एउटा समाजको निर्माण भयो, समाजको उत्पत्ति भयो। भाइ बहिनीहरू, अब भाइ बहिनीहरू, यसरी मानव समाजको अहिलेको विकासको अवस्थामा आइपुग्न चाहिँ धेरै समय लाग्यो। समाज विकासक्रमबारे विभिन्न समाजशास्त्री र मानवशास्त्रीहरूको भनाइ फरक फरक रहेको पाइन्छ भाइ बहिनीहरू। अब सबैको अध्ययन गरेर हामी सक्दैनौँ, तर पछि पढ्दै जाँदा बढ्दै जाँदा ठुलो कक्षाहरूमा जाँदा, होइन, तपाईँहरूले चाहिँ समाजशास्त्र विषय मानवशास्त्र अध्ययन गर्न थाल्नुभयो भने धेरै कुराहरू बुझ्नुहुन्छ। अझै समाज जुन उत्पत्ति भयो, यो समाजको अध्ययन गर्ने शास्त्रलाई, विषयलाई समाजशास्त्र भनिन्छ भने त्यो अध्ययन गर्ने व्यक्तिहरूलाई के भनिन्छ, समाजशास्त्री भनिन्छ। त्यस्तै मानिसहरूको अध्ययन गर्ने, होइन, मानिसहरूको विकासक्रमहरूको बारेमा अध्ययन गर्नेहरूलाई के भनिन्छ, मानवशास्त्री भनिन्छ भने अध्ययन गर्ने विषयलाई मानवशास्त्र भनिन्छ। भाइ बहिनीहरू, जसरी अहिले समाज विकास भन्यो नि, अहिले मानवशास्त्रीको कुरा होइन, जस्तो हेर्नुहोस् त, मानवशास्त्रीहरूले पनि धेरै अध्ययन गरेका छन्। तपाईँले यहाँनिर नजिकबाट हेर्नुभयो भने है, यहाँनिर बाँदर जस्तै रूप देखिन्छ, अनि विकसित हुँदै हेर्नुहोस् त, अब अहिले कम्प्युटरको हो, कम्प्युटर चलाउँदै गरेको मानिस, समाज पनि त्यसरी नै विकास भएको छ, जसरी व्यक्ति मानवको विकास भएको छ। हेर्नुहोस्, बुझ्नुभयो नि? हो, यो मानिसहरूको विकास कसरी भयो, पहिला कस्तो अवस्थामा थिए भनेर चाहिँ खोजी गर्ने, अनुसन्धान गर्ने मानवशास्त्रीहरूले गर्नुहुन्छ भने समाज विकास सम्बन्धी अध्ययन गर्ने काम चाहिँ समाजशास्त्रीहरूले गर्नुहुन्छ। र समाजशास्त्रीहरू धेरै हुनुहुन्छ, मानवशास्त्रीहरू पनि धेरै हुनुहुन्छ अध्ययन गर्नेहरूले, उहाँहरूले विभिन्न पाटोहरू केलाउनु भएको छ, र सबैको मत भनिन्छ नि, भनाइ एउटै छैन। तर भाइ बहिनीहरू, त्यो भए तापनि मानव समाजको अहिलेको विकासको अवस्थामा आइपुग्न धेरै समय लाग्यो। समाज विकासक्रमबारे विभिन्न समाजशास्त्री र मानवशास्त्रीहरूको भनाइ फरक फरक रहेको पाइन्छ। जस्तै हेर्नुहोस्, समाज विकास कसरी भयो अघि भने जस्तो, अब हेर्नुहोस् यहाँनिर थोरै देखाइदिन्छु है, यहाँ हेर्नुहोस् पहिलो चित्रमा जङ्गलमा, अनि जङ्गलबाट खोला किनारा, होइन, त्यसपछि फेरि गाई पाल्न थालेर मानिसहरू अब गाई बस्तु पाल्न थाले, घर बनाएर बस्न थाले, कृषि कार्य गर्न थाले, त्यसपछि उद्योगहरूको स्थापना हुन थाल्यो, त्यसपछि हेर्नु त ठुल्ठुलो आविष्कारहरू हुन थाल्यो नि त है, रकेटहरू, प्लेनहरू, हेर्नुहोस् त, टेलिफोन, सञ्चार, विद्युतहरूको, होइन, विकास भयो। अनि ल हेर्नुहोस् त, अहिले यो कम्प्युटरको दुनियाँ अथवा सूचना प्रविधिको युगमा मानिस प्रवेश गरिसकेको छ। त्यस कारणले यो हुनको लागि चाहिँ धेरै समय लाग्यो।
रा मानव को यो विकास क्रम समाज को यो विकास क्रम लाई हमरो पाठ्यपुस्तक में हेर्नुस्ता मानव शास्त्रीयरो ईबी टाइलर र एल एस मोर्गन ले सही समाज विकास का तीनोटा चरण हरू भनेर बताउनु भएको छ हेर्नुस्ता भाई बहिनीहरु हेर्नुस्ता ल मैले पनि यहाँ लिएर आएको छु हेर्नुस् मानव शास्त्रीहरु ईबी टाइलर र एल एच मोर्गनका अनुसार समाज विकासका तीन चरणहरू रहेका छन् जसलाई म बोर्डमा टासेर भन्दै छु हेर्नुस् है ल विद्यार्थी भाइबहिनीहरु हेर्नुस् त अघि भनेको थिए मानव शास्त्री समाज शास्त्रीहरुको फरक मत रहेको छ र हाम्रो पाठ्यपुस्तक अनुसार चाहिँ मानव शास्त्रीहरु ईबी टाइलर र एल एच मोर्गनले समाज विकास क्रमका तीन चरणहरू भनेर छुट्याउनु भएको छ त्यो तीन चरणहरूको बारेमा हामी अध्ययन गर्दैछौँ कमा प्रारम्भिक चरण प्रारम्भिक भन्नेबित्तिकै सुरुको अवस्था जसलाई हामी जङ्गली वा ढुङ्गे युग भनेर भन्ने गर्दछौँ दोस्रोमा रहेको छ मध्य चरण बीचको चरणलाई भनिन्छ जसलाई बर्बर युग पनि भन्ने गरिन्छ भने तेस्रोमा रहेको छ आधुनिक चरण जसलाई अहिले आधुनिक भनेको अहिलेको है हाम्रो जसलाई सभ्य युग भनेर पनि भन्ने गरिन्छ यसरी यी तीन चरणहरूलाई अब हामी स्लाइडमा छलफल गर्नेछौँ हेर्नुहोस् प्रारम्भिक चरण अर्थात् जङ्गली वा ढुङ्गे युगका विशेषताहरू के हुन् त कसरी हामी यसलाई बुझ्छौँ भन्दाखेरि यो समाजमा विकासको पहिलो चरण हो भनेको जङ्गलबाट होइन जङ्गलबाट सुरुवात भएर जुन खोला किनाराको कुरा आएको छ नि हो यस युगका मानिसहरू सानो समूह जङ्गलमा समूहमा जङ्गल र गुफामा बस्थे गुफा भनेको थाहा छ नि है जङ्गलतिर पनि ढुङ्गा भिहरू भएको ठाउँमा भित्र यसो छिरेर लुकेर बस्ने ठाउँहरू गुफा हुन्छ तपाईँहरूलाई थाहा होला यसरी भित्र गुफामा बस्ने उहाँहरू गर्नुहुन्थ्यो है अनि जङ्गलमा खानेकुराको खोजीको लागि एक ठाउँबाट अर्को ठाउँ डुल्थे अहिले जस्तो उत्पादन गर्ने हुँदैन थियो कन्दमूल फलफुल भनिन्छ होइन रुखमा फल्ने अथवा जमिन मुनि हुने अनि सिकार खेल्ने होइन पशुहरू मार्ने यही युगमा उनीहरूले आपसमा ढुङ्गा रगडेर आगो निकाल्न सफल भए अब पहिला त त्यसै खाने चलन थियो अब फेरि पकाएर खाने चलनको सुरुवात कसरी भयो भन्दाखेरि ढुङ्गा हामीले पनि हो खोला छेउमा सेतो ढुङ्गा कहिले काहीँ भेटेर रगड्यौँ भने के हुन्छ झिल्का हुन्छ नि होइन हो त्यसरी ढुङ्गा रगडेर आगो बाल्ने यहाँ हेर्नुहोस् अनि आगो बालेर अनि पकाएर खाने सुरुवात पनि त्यही जङ्गली युगमै भएको थियो र आगोको प्रयोग गर्दै मासु पोलेर खाने कार्य पनि जङ्गली युगमा सुरुवात गर्यो यो जङ्गली युगको के हो विशेषताहरू हो भाइ बहिनीहरू अनि सिकार खेल्ने भनेको थाहा छ है हो अघि ढुङ्गाको हतियारको कुरा गरेका थियौँ नि ढुङ्गाको अथवा पशुहरूको हुन्छ नि हड्डीको अथवा दाँतहरूको चाहिँ त्यो औजारहरू बनाउने होइन त्यो तिखो तिखो चुच्चो बनाएर चाहिँ परैबाट चाहिँ पशुहरूलाई पन्छीहरूलाई हानेर मार्ने अनि त्यो सङ्कलन गरेर ल्याएर चाहिँ पोलेर खाने माछा मार्ने फलफुल अनि अरू कन्दमूल भनेको थाहा छ है जमिन मुनिमा हुन्छ नि तरुलहरू यस्तो खनेर खाने त्यस्तो सङ्कलन गर्ने र खाने काम गर्न उनीहरूले सुरुवात गरे र हात हतियारको रूपमा चाहिँ ढुङ्गा अघि मैले भने पशुको हड्डी दाँत अनि धनुकाँड थाहा छ है धनुकाँड भनेको हामी तीरधनुष पनि भन्छौँ नि हो त्यसको प्रयोग गर्ने गर्दथे कहिले प्रारम्भिक चरण अर्थात् ढुङ्गे युगमा भाइ बहिनीहरू हेर्नुहोस् त यहाँनिर ती हतियारहरू यस्ता थिए यी ढुङ्गाका कुनै पशुका हड्डी दाँतहरूका अनि यहाँ धनु तिरहरू यसरी के गर्ने थिए यस्ता हतियारहरूले जङ्गली जनावरहरू उनीहरूले मार्ने काम गर्थे उनीहरू पशुको छालालाई लुगाको रूपमा प्रयोग गर्दथे भाइ बहिनीहरू अघि पनि हामीले चित्रमा देखेका थियौँ यहाँ पनि हेर्नुहुन्छ भने पशुका छाला पशु मारेपछि के गर्ने मासु खाने छाला सुकाउने अनि त्यही छालाले आङ ढाक्ने काम लुगाको रूपमा प्रयोग गर्ने काम उनीहरूले गर्दथे अब भाइ बहिनीहरू भर्खर हामीहरूले मानव हो उत्पत्तिको बारेमा छलफल गऱ्यौँ अनि विकासक्रमको पहिलो चरण अर्थात् ढुङ्गे युगको बारेमा छलफल गऱ्यौँ यसमा भाइ बहिनीहरूले कति बुझ्न सफल हुनुभयो त्यसको बारेमा थोरै छलफल गरेर अगाडि बढ्नेछौँ छोटो हामी ठिक बेठिक उत्तर आउने प्रश्न गर्नेछौँ है त ल हेर्नुहोस् त तलका वाक्यहरू ठिक भए ठिक राइट चिन्ह र बेठिक भए क्रस रङ चिन्ह लगाउनुहोस् ल हेर्न थाल्नुहोस् त साझा लक्ष्य र उद्देश्य भएका सदस्य बीच एकता र अन्तर्क्रिया हुने मानव समूह समाज हो तपाईँहरूले हो भन्नुभयो मैले पनि हो भनिदिएँ ल
प्रारम्भिक अवस्थामा मानव जाति अरु प्राणीसँगै समाजमा बस्थे, समाजमा बस्थे, सही कि गलत? गलत, कहाँ बस्थे? जङ्गलमा। स्याबास भाइ बहिनीहरू, जङ्गली वा ढुङ्गे युगका मानिसहरू सानो समूहमा जङ्गल र गुफामा बस्दथे, सही? स्याबास, कति छिटो सही भन्नुभयो। जङ्गली वा ढुङ्गे युगका मानिसहरू पशुको छालालाई लुगाका रूपमा प्रयोग गर्थे, हो? हो स्याबास। त्यसै गरी मानव शास्त्रीहरू इभी टाइलर र एलएच मोर्गानका अनुसार समाज विकासका पाँच चरणहरू रहेका छन्। कति चरण भनेको छ? तिन। भनेपछि यो सही कि गलत? गलत स्याबास भाइ बहिनीहरू। अब हामी दुई चरणको बारेमा फेरि छलफल गर्छौँ है त। अब मध्य चरणका विशेषताहरू हामीले कसरी मध्य चरणलाई बुझ्छौँ त भन्दा, यस युगमा मानिसहरू स्थायी रूपमा बसोबास गर्न थालेका थिए। स्थायी भनेको एकै ठाउँ, जङ्गली पारामा जस्तो एक ठाउँबाट अर्को ठाउँ हिँडिराख्दैन थिए है। ल हेर्नुहोस् यहाँ, उनीहरू के गर्न थाले त, पशु पनि अलिअलि पाल्न थाले, सानो सानो घरहरू बनाएर बस्न थाले एकै ठाउँमा लामो समय। भाषा कला र नाता सम्बन्धको विकास भयो। हेर्नु समाज विकास कसरी हुँदो रहेछ। नाता सम्बन्ध भनेको जसरी अहिले पनि हामी भन्छौँ दाई दिदी काका काकी हजुरबा हजुरआमा यस्तो भयो, अनि भाषा बोलेर आफ्नो कुराहरू व्यक्त गर्ने, अनि त्यहाँबाट कलाहरू भनेको त्यहाँनिर के भयो त भन्दाखेरि नाचगानका कुराहरू हुन्छन्, चित्रहरू बनाउने, आकारहरू गर्ने, यी सबै कुराहरूको सुरुवात कहिले भयो? मध्य चरणमा आएर भयो। भनेपछि विकास भएको हो त, हो, परिवर्तन आयो भाइ बहिनीहरू। पशुपालन र कृषि कार्यको सुरुवात तथा माछा मार्न बल्छीको प्रयोग सुरुवात भयो। पहिला माछा मार्ने खोलामा जाने हातले मार्ने गरिन्थ्यो भने अब बल्छीको प्रयोग गर्न सुरुवात भयो भने पशुपालन, पशुहरू पाल्न सुरुवात गरियो आफ्नो आवश्यकताको लागि भने कृषि कार्य भनेको अन्नहरू उब्जाउने कामको सुरुवात भयो। यहाँ हेर्नुहोस् न, यहाँ बारीमा काम गरिरहनु भएको छ नि, हो, अनि यहाँनिर गोरु पनि जोत्न लगाए जस्तो छ ए। त्यस्तै गरेर जन्म मृत्यु र विवाह संस्कारको सुरुवात तथा ईश्वरीय शक्तिमा विश्वास गर्न थाले। अब जन्मिएपछि पनि अहिले त हाम्रो छ नि होइन न्वारण गर्ने, हाम्रो आफ्नो जात जाति अनुसारको विशेष आफ्नै छ कि छैन, छ, त्यसको सुरुवात पनि भयो। मृत्युमा पनि होइन पहिला पहिला मर्यो छोडियो गर्ने गरेको थियो भने अब मृत्यु संस्कारको पनि सुरुवात भयो। विवाह गरेर मात्रै एक आपसमा बस्ने सुरुवात भयो। अनि भगवान ईश्वर हुन्छ है भनेर चाहिँ एउटा पाप धर्म भन्ने हुन्छ नि त, ईश्वर सम्झेपछि त ओहो भगवान्ले देखिरहनु भएको छ मैले गलत गर्नु हुँदैन, यो होइन भगवान् हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, कोही त छ जसले हामीलाई शक्ति दिनुहुन्छ, हाम्रो रेखदेख गर्नुहुन्छ, त्यस्तो एउटा विश्वास उहाँहरूमा सुरुवात भयो। त्यस्तै गरेर अब हड्डी दाँतका होइन ढुङ्गाका हतियारहरू बनाएर सिकार खेल्न खेल्थे भने धातुका हतियार र माटाका भाँडाकुँडाको पनि धेरै प्रयोग हुन सुरुवात भयो मध्ययुगमा आएर। त्यस्तै गरेर अब बाँसको चोयाबाट टोकरीहरू बनाउन थाले, सामग्रीहरू राख्नको लागि एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि। यहाँ हेर्नुहोस् त यही टोकरी होइन सामग्रीहरू होइन र उहाँहरू सङ्कलन गर्दै हुन्छ, घर बनाएर बस्नुभएको छ। यसरी परिवर्तन भयो भने मृत शरीर गाड्ने चलनको पनि सुरुवात भयो, मृत्यु संस्कारको सुरुवात भनेर अघि मैले भनेको थिएँ, ओके न। हेर्नुहोस् त यहाँनिर यहाँ मृतकलाई गाड्ने काम हुँदैछ होइन, पहिला पहिला मान्छे पनि मर्यो छोडिदियो त्यसै होइन मर्यो छोड्यो लड्यो जहाँ लड्यो लड्यो हुन्थ्यो भने अब होइन यसरी छोड्नु हुँदैन भने मृत्यु संस्कारको पनि सुरुवात भयो। कहिले आएर भयो? मध्ययुगमा भए आएर भयो। अब तिन चरण मध्ये बाँकी कुन चरण हो? आधुनिक चरण। आधुनिक भनेको अहिलेको, फरक छ त्यो बेलाभन्दा अहिले छ कि छैन? ल हेर्नुहोस् त कति मजाले हामीले भर्चुअल कक्षा यसरी होइन लिइरहेका छौँ, अनि मोबाइल ल्यापटप कम्प्युटरबाट कति नजानेको कुराहरू हामी हेर्छौँ। हामी एक ठाउँबाट एक अर्को ठाउँ जानु पऱ्यो भने हिँड्नुपर्छ, अहिले हिँड्नु खासै धेरै पर्दैन, के चढ्छौँ, गाडी हुन्छ, प्लेनहरू हुन्छ, रकेटहरू, फाइटर प्लेनहरू बन्यो, कम्प्युटरहरू बन्यो, आइसिटीको प्रयोग कति भयो हो यो। अहिले हेर्नुहोस् यहाँनिर सहरकै विकास कस्तो भयो, सानो सानो गुफाबाटमा बस्ने सुरुवा भएको मानिसहरू अहिले यस्तो खालको आलिसान बङ्गला होइन घरहरूमा बस्ने भइसकेको, भनेपछि कति परिवर्तन भयो, समाज विकास भएको हो रहेछ, हो। ल हेर्नुहोस् यो युग भनेको सबैभन्दा विकसित युग हो अहिलेको युग। हेर्नुहोस् यहाँनिर विकासको चरम सीमा हामी यहाँनिर देख्दछौँ, यो चित्रले पनि प्रष्ट पारेको छ कि छैन, हो छ नि।
समाज सभ्यता र संस्कृतिको पनि तीव्र विकास भएको छ छिटो छिटो विकास भयो सभ्यताको मानिसहरू धेरै पहिला भन्दाखेरि सभ्य हुँदै गएको सभ्य समाज भनिन्छ त्यही भएर यहाँ सभ्य युग पनि भन्ने गरिन्छ त्यस्तै गरेर आधुनिक कृषि प्रणाली अहिले म चित्र देखाउँछु पहिला पहिला खनेर गरिन्थ्यो पछि पछि हलोले जोतिन्थ्यो अहिले ट्र्याक्टर आइसक्यो त्योभन्दा अझै आधुनिक आधुनिक आइसक्यो पहिला मानिसले रोप्थे यसरी होइन अहिले पनि कति ठाउँ त हातैले धानहरू रोपिन्छ भने अहिले त ट्र्याक्टरहरूले रोप्ने आइसक्यो भनेको कृषिमा पनि आधुनिकीकरण भइसक्यो उद्योगहरू ठुल्ठुलो कल कारखानाहरू होइन व्यापारहरू बढिसक्यो विज्ञानमा कति धेरै चाहिँ नयाँ नयाँ परिवर्तन आविष्कारहरू आइसक्यो सूचना प्रविधि यसको विकास भनेकै विशेषता के को अहिलेको आधुनिक चरण अर्थात् सभ्य युगको भाइ बहिनीहरू त्यस्तै गरेर वैज्ञानिक आविष्कार भाषा साहित्य सङ्गीत कला सामाजिक संस्थाहरू सबैको विकास भएको छ अहिले हेर्नुहोस् त विभिन्न हामी भन्छौँ नि एनजिओ आइएनजिओ गैर सरकारी संस्थाहरू भन्छौँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू सङ्घ संस्थाहरू छ सहकारीहरू छ होइन मानवहरूको लागि सहजताको लागि यस्ता धेरै सङ्घ संस्थाहरू खोलेका छन् साहित्यको विकास भएको छ सङ्गीतको विकास भएको छ कि छैन हो अहिलेको यो आधुनिक चरणको के हो त विशेषता हो भाइ बहिनीहरू हेर्नुहोस् त यहाँनिर हामी मोटर गाडी चढेर हिँड्छौँ एउटै कत्रो कारखाना छ त है गाडी गाडी बनेको छ कति धेरै हो अघिको कुरा आयो कि आएन उद्योग यो के हो त गाडी बनाउने एउटा उद्योग हो होइन कारखाना बन्न सक्छौँ हामी ल हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् त यतातिर सट्ट निकाल्छ एकैचोटि धान अब पहिला पहिला कस्तो थियो धान यसरी झाड्ने धानेकातिर पढालेकातिर अब अहिले त मेसिनहरूले काम गर्न थालेको छ गाउँ गाउँमा हाम्रो पनि छैन र अझ हेर्नुहोस् त विश्व समुदायमा कस्तो कस्तो परिवर्तनहरू आइसकेको छ भाइ बहिनीहरू हेर्नुहोस् त हामी एक ठाउँबाट अर्को ठाउँ जानु पऱ्यो भने जहाज पानी जहाज होइन ठुल्ठुलो समुद्रमा पानी जहाज चल्छ यसरी हामी एरोप्लेन भन्छौँ हवाई जहाजहरू हो छ नि फाइटर प्लेनहरू भन्छौँ हामी जेटहरू भन्छौँ हामी कति धेरै विकास भएको छ अहिले त विश्व नै हामी हातमा आए जत्तिकै भएको छ इन्टरनेटले गर्दा हो कि होइन हेर्नुहोस् त ल्यापटप र मोबाइलले विश्वलाई अहिले त के गरेको छ पुरै इन्टरनेटले जोडेको छ कि छैन यो चित्रले प्रष्ट पारेको छ यो भनेको अहिलेको सभ्य समाज आधुनिक चरणको के हो त विशेषता हो भाइ बहिनीहरू हुँदाहुँदै ल्यापटप मोबाइल मात्रै होइन हेर्नुहोस् त अहिले त एउटा घडीबाट हामी कति कुरा गर्न सक्छौँ त्यहीँ देखाएको छ हेर्नुहोस् पहिला पहिला घडी भनेको समयको लागि समय भन्ने हुन्थ्यो अथवा डेट हुन्थ्यो होइन समय कति बज्यो भनेर देखाइन्थ्यो भने आज कति गते भनेर देखाइन्थ्यो अहिले हेर्नुहोस् त कति फरक परिसक्यो ल हेर्नुहोस् त एउटै घडीमा हामी फोन गर्छु भन्दा पनि हामी फोन गर्न पाउँछौँ होइन मुटुको धड्कन यीबाट थाहा पाउन सकिन्छ त्यस्तै गरेर बिपीहरू होइन ब्लड प्रेसर भन्छ नि त्यो थाहा पाउन सकिन्छ गीत सुन्न सकिन्छ ब्लुटुथ कनेक्ट गरेर हामी डायल गर्न सक्छौँ अरूलाई फोन गर्न अब त हुँदाहुँदै ल हेर्नुहोस् त त्यो घडीमा सबै थोक छ भनेको अहिलेको के त चरम विकासको युग हो अहिलेको आधुनिक सभ्य युग हो अहिले सभ्य चरणमा हामी रहेका छौँ त्यस कारणले पहिला मानिस सभ्यता कसरी चाहिँ उत्पत्ति भयो भन्ने बारेमा हामीले छलफल गऱ्यौँ जङ्गलबाट चाहिँ खोला किनारामा समूहमा बस्दा बस्दै के भयो त समाजको उत्पत्ति भयो भने समाज परिवर्तन हुँदै अहिलेको हाम्रो युगमा आइसक्नको लागि धेरै समय लाग्यो तर यो समयलाई पनि तीन भागमा हामीले विभाजन गरेर अध्ययन गऱ्यौँ ओके न प्रारम्भिक चरण ढुङ्गे युग जङ्गलमा बस्ने जङ्गली युग त्यस्तै गरेर मध्ययुग बर्बर युग अनि अहिले आएर सभ्य युगको परिचयतर्फ हामी अगाडि आयौँ भाइ बहिनीहरू अब समाजको चाहिँ होइन समाजबाट हामीले यसरी पढिरहेछौँ कि समाजबाट हामीलाई के फाइदा त अब भन्नुहोस् हिजोको जङ्गली युगमा बस्दा सही थियो कि अहिलेको समाज हुँदा फरक भएको छ त समाजबाट तपाईँ हामीलाई केही फाइदा छ कि छैन छ के फाइदा छ सोच्दै गर्नुहोस् त भाइ बहिनीहरू समाजबाट हुने फाइदाहरूको सूची बनाउनुहोस् भने मैले सोच्नुहोस् पहिले एकछिन छलफल गर्नुहोस् मैले बनाएर ल्याएको छु पक्कै तपाईँहरूलाई पनि त्यही लागिरह होला तर केही फाइदाहरूको सूची मैले ल्याएको छु भाइ बहिनीहरूले अरू फाइदाहरू के हुन्छ त्यो चाहिँ पक्कै पनि लेख्नुहुनेछ थप्नुहुनेछ ल हेर्नुहोस् है त ल भाइ बहिनीहरू हेर्नुहोस् त समाजबाट हुने फाइदाहरूको सूची बनाउनुहोस् मैले थोरै सूची बनाएको छु हेर्नुहोस्
आपद विपद पर्दा आपसमा सहयोग पाइन्छ, समाजमा बसेपछि अप्ठ्यारो पर्दा कति धेरै के पाइन्छ, सहयोग पाइन्छ, पाइन्छ पाइँदैन, पाइन्छ नि। नजानेका कुराहरू अग्रजहरूबाट सिक्न पाइन्छ, हामीभन्दा अग्रज भनेको हामीभन्दा अघिल्लो पुस्ताहरू, हाम्रो आमा बुवा हजुरबा हजुरआमा होइन, घर मात्रै होइन हाम्रो समाजमा हुनुहुन्छ नि, हामीलाई कतिपय कुराहरू त, मलाई पनि नि भाइ बहिनीहरू, कति कुराहरू त सिकाउने कुराहरू पनि सबै कुराहरू त हामीले जानेको हुँदैन नि, कति कुराहरू सोध्नु पऱ्यो भने, अनि मभन्दा अग्रजकोमा गएँ भने थाहा हुन्छ कि हजुरबा हजुरआमालाई मैले सोधेँ भने हो रहेछ उहाँहरूको समाजभन्दा हाम्रो समाज फरक रहेछ भनेर सजिलै बुझ्छौँ, यो कुरा हामीले थाहा पाउन सक्छौँ। साथीहरू मिलेर रमाइलो गर्न पाइन्छ, नभए घरमा त धेरैजना भइँदैन होइन, परिवारमा समाज छ भने के हुन्छ, साथीभाइहरू हुन्छ, रमाइलो गर्न पाइन्छ, पाइन्छ नि खेलकुदहरू होइन, नाचगान। व्यक्तिगत क्षमतालाई सामाजिक हितमा प्रयोग गर्न सकिन्छ, समाजमा हरेक प्रकारको व्यक्तिहरू हुनुहुन्छ, कोही कृषि कार्यमा निपुण हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, हो कि होइन, कोही ज्यामी मजदुरी गर्नेहरू हुनुहुन्छ, सबै खाले व्यक्तिहरू हामीलाई चाहिन्छ। हामीले उहाँहरूमा भएको के गर्छौँ त क्षमतालाई प्रयोग गर्न सक्छौँ, बाटोघाटो बनाउनु पऱ्यो, त्यहीँ इन्जिनियरले सुझाव दिन सक्नुहुन्छ, हो कि होइन, अनि अरू काम गर्नेले काम गर्नुहुन्छ, गर्नुहुन्छ गर्नुहुन्न, कृषि कार्यको लागि पनि केही हुँदैछ, विभिन्न रोगहरू आयो, कृषि पढेको व्यक्तिहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। त्यस कारणले समाजमा बसेपछि के हुन्छ भने व्यक्तिमा एउटा व्यक्तिगत क्षमता हुन्छ, तर त्यसलाई सामूहिक हितको लागि प्रयोग गर्न सकिन्छ भने समाजमा सुरक्षाको महसुस हुन्छ। एकजना मात्रै बस्दा कहिलेकाहीँ भन्नुहोस् त घरमा पनि कोठामा पनि एक्लै छ भने काहीँ टाउँ गऱ्यो भने अपै भना जस्तो हुन्छ, त्यस्तै त हो नि परिवार, एउटा परिवार मात्रै बस्दा एकान्तमा बस्दा, तर वरिपरि समाज छ भने केही पऱ्यो हाम्रो वरिपरि मानिसहरू हुनुहुन्छ, हामी ढुक्क हुन सक्छौँ, सक्छौँ सक्दैनौँ, सक्छौँ। त्यस्तै गरेर आवश्यक सामग्रीहरू किनेर वा ऐँचो पैँचो गरेर प्रयोग गर्न पाइन्छ, समाज छ भने, हो कि होइन भन्नुहोस् त, समाज छ भने पसलहरू हुन्छ, हामी पैसा तिरेर सामान किन्न पायौँ, त्यति मात्रै होइन, आज घरमा केही सामान सकियो तुरुन्तै चाहियो, हामी छिमेकमा होइन समाजको अर्को छिमेकमा घरमा गएर के भन्छौँ, ए मलाई यस्तो चाहियो, त्यो सामान लिनु दिनुलाई नै ऐँचो पैँचो भन्छ नि होइन, आज लिन्छौँ भोलि तिर्छौँ। त्यति मात्र होइन, खेती किसानी गर्दाखेरि हामी मेलापात पर्म भन्छौँ नि, हो कि होइन, मेला काम गर्दाखेरि त धेरै खेती एक्लै गर्न सकिँदैन, पर्म लाउने भन्छौँ, ए आज मेरोमा खेती छ सबैजना आइदिनुहोस् भोलि उहाँकोमा पर्दा मैले गएर गर्छु, समाज भएकोले त्यो हामीले प्राप्त गर्न सक्ने हो नि, हो कि होइन भन्नुहोस् त, पक्कै पनि हो। त्यस कारणले समाजको धेरै फाइदाहरू छ। अब समाज विकास हुँदै आइरहेको छ, यो समाज विकासका सकारात्मक पक्षहरू के हुन् त भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकमा पनि रहेको छ समाज विकासका सकारात्मक पक्षहरू, यहाँनिर चारवटा पक्षहरूलाई पाठ्यपुस्तकमा दिइएको छ भाइ बहिनीहरू, त्यही मैले टिप्पणी गरेर ल्याएको छु, यहाँ बोर्डमा हेरौँ है। ल भाइ बहिनीहरू यता हेर्नुहोस्, अब समाज विकासका सकारात्मक पक्षहरू अर्थात् राम्रा पक्षहरू के हुन् भन्दाखेरि, सामूहिक सोच र भावना यसको सकारात्मक पक्ष, भनेको समूहको हितको लागि हाम्रो सोचाइ आउँछ, भावना आउँछ, कसरी के गर्दा समूहलाई राम्रो हुन्छ, हाम्रो समाजलाई राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ, समाज त जहाँ पनि हुन्छ, हुँदैन र हुन्छ, विदेशमै गएर बसे पनि नेपालीहरू बसेको ठाउँ नेपाली समाज, हो कि होइन भन्नुहोस् त, अनि यहाँ हाम्रो आफ्नै समाज हुन्छ भने के हुन्छ भने हामी हाम्रो भाव होइन हाम्रो हामी एक हौँ भन्ने भावना एउटा आउँछ, त्यो समाज विकासको सकारात्मक पक्ष हो। हिजो जङ्गली युगमा त्यो थिएन, तर के भयो, समाज बन्दै जाँदाखेरि सामूहिक भावना बढेर आयो, संस्कृतिको विकास हुन्छ। हिजोका दिनमा नाता सम्बन्ध ढुङ्गे युगमा त थिएन रहेछ नि त, जन्म मृत्यु संस्कारहरू भन्ने त रहेनछ नि त, तर के भयो त त्यसको विकास भयो जसले समाजलाई विकसित बनाउँदै पनि ल्यायो। त्यस्तै गरेर धर्मको विकास भयो, समाज विकास सँगसँगै विभिन्न धर्महरू र धर्म मान्ने धर्मावलम्बीहरूको विकास भयो, यो राम्रो हो, एक धर्म मान्नेले अर्को धर्म मान्नेहरूलाई हामी के गर्छौँ हो सम्मान गर्दछौँ, धर्मको विकास पनि भयो भने विज्ञान र प्रविधिको विकास भयो। यो समाज विकास हुँदै आएपछि के भयो त भन्दाखेरि आवश्यकताहरू बढ्न थाले, हो कि होइन, हिजोको दिनमा जङ्गलमा कन्दमूल टिपेर खाएर फलफुल टिपेर खाएर र शिकार गरेर खाएर पनि अनि सामान्य चाहिँ जङ्गलमा पाइने पातहरू र रुखका बोक्राहरूको लुगा लगाएर पनि के भएको थियो त मानिसहरूको जीविका चलेको थियो, तर आवश्यकताहरू बढ्दै गयो अर्थात् के भयो त भन्दाखेरि अब आवश्यकताले नयाँ नयाँ कुराहरूलाई के गर्न थाल्यो त
जन्म दिन थाल्यो, नयाँ नयाँ कुरा विकास भयो, होइन, विज्ञान र प्रविधिको विकास भयो. अहिले भर्खर त हामीले चाहिँ चित्रहरू हेरिसक्यौँ नि त. अहिले हामी एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने धेरै हिँड्नु पर्दैन. हामीले अहिले कृषि कार्य गर्न सजिलो भएको छ. हामीले अहिले एक ठाउँबाट अर्को ठाउँमा भएको व्यक्तिहरूसँग हामीले कुराकानी गर्न सजिलो भएको छ. त्यति मात्रै होइन, पाठ्य पुस्तकमा केही कुरा बुझिएन, नजिकै शिक्षक हुनुहुन्न, के भयो त हामी गुगलबाट सर्च गर्न सक्छौँ, खोजेर हामीले अध्ययन गर्न सकेका छौँ. केले गर्दा भयो भन्दा विज्ञान र प्रविधि. विज्ञान र प्रविधिको विकास आवश्यकता केले भयो भन्दा समाजले गर्यो. त्यस कारणले समाज विकासले गर्दाखेरि यस्ता कुराहरू, सकारात्मक पक्षहरूको विकास भएको छ. हामीले सकारात्मक रूपले यो कुरालाई सोच्न सक्नुपर्छ. भाइ बहिनीहरू, भाइ बहिनीहरू, पक्कै पनि आजको कक्षाबाट समाजको उत्पत्ति कसरी भयो, जङ्गली युगबाट अहिलेको सभ्य युगसम्म मानिसहरू कसरी आइपुग्नुभयो, तीन चरणहरूको बारेमा पनि पक्कै यहाँहरूले बुझ्नु भएको छ. अब भाइ बहिनीहरू, तपाईँहरूले एउटा छलफल गर्नुहोस् र आफूले एउटा सूची बनाउनुहोस्. सबैको आफ्नै समाज छ भने समाजबाट तपाईँलाई के फाइदा भएको छ त, त्यसको सूची बनाउनुहोस्. अघि मैले समाजका फाइदाहरू भनेर त लेखेँ नि, तर तपाईँलाई व्यक्तिगत रूपमा समाजमा होइन के फाइदा भएको छ त्यो सूची बनाउनुहोस्. हुन्छ, हस्, ल भाइ बहिनीहरू, फेरि हामी अर्को कक्षामा दोस्रो पाठ सामाजिकीकरण लिएर उपस्थित हुने नै छौँ. तबसम्मको लागि हस्त, राम्ररी बस्नुहोस्, राम्ररी अध्ययन गर्नुहोस् है त. नमस्ते.